हाम्रो बाले भनेको मैले त्यही अनुसार प्यारेट निकालेको हजुर। नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरू, हामी नेपाली दाजुभाइ दिदीभाइ आमा बुवा श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्पूर्ण नेपालीहरूलाई यो गाई जात्रा पर्वको विशेष विशेष उपलक्ष्यमा हार्दिक गाई जात्रा अभिवादन गर्न चाहन्छु। महाशय कलाकार दमन रूपा खेती, जसले जतिसुकै खोके पनि हाम्रो ऋषि धमला भनेको ऋषि धमलै हो। उहाँले कलाकारहरूलाई पनि एउटा पाठ सिकाउनु भएको छ। उहाँले सोद्धाखेरि उत्तर बताउन नसक्ने र आनाकानी गर्ने कलाकारहरू पनि हामीले देखियो। विभिन्न कलाकारहरूले एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कहाँ कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। र ऋषि धमला दाईले र हाम्रो प्रकाश सुविधी दाईले चाहिँ नि त्यसको चाहिँ नि कटाक्षै गर्नुभएको छ। अब सोध्ने नि हो, सोधेपछि उत्तर दिन नसक्नु त कलाकारले अलिकति म कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। त्यही भएर हामी जहाँ जाँदा पनि हामी राष्ट्रका गहना हौँ, यसर्थमा राष्ट्रको नेतृत्व गर्नेहरूले गहना लाए पनि नलाए पनि हामीले आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ विश्वमा। नेपालको कलाकार भनेको यस्तो राम्रो हो भनेर चिनाउन सक्ने क्यापेबलको भएर अगाडि बढ्यो भनेदेखि साँच्ची नै देशको नाम चम्किन्छ जस्तो लाग्छ। मैले पनि यसपालि गाई यात्रा गर्न नपाउँदाखेरि एकदम दुःख लागेको छ। हामीले गाई यात्रा गरेर कमसेकम पिचबाट आज पिच गर्छन् भोलि उस्ता उस्तै हुन्छ, विकासको बिहे आउँदैन। हेर्नुहोस् अहिले कोरोनाबाट मान्छे कति ग्रसित छन्, सङ्क्रमित छन्, बाढी पीडितबाट मान्छेहरू थुप्रो मरेका छन्, कति राहत नपाएर मान्छे खान नपाएर चाहिँ भक्भकै पनि पिल्सिनु भएको छ नेपालीहरू। तर त्यो कुरो मतलब छैन हाम्रो नेतृत्व तहलाई मैले निश्चित रूपमा यो कुर्सी मैले लिनुपर्छ भन्ने अर्को जटिल छ हामीले चाहिँ सत्र हाँक्नुपर्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो फेरि तातो पानी खाऊँ भन्ने अन्नधुन्न बोल्दिने अब ओलीबा उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्र लुचा चुडीतिर मात्र भयो, देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई फोर्स दिनको लागि, उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हास्यव्यङ्ग्य प्रस्तुति गर्दैथ्यौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको, हेर्नुहोस् हास्यव्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई यात्रा, अब यो अर्को वर्ष चाहिँ हाम्रो पल्पसाजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर चट हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ, नेताहरूलाई मात्र नभएर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ। र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिले काहीँ अहिले टिकटक प्रेमी पनि भए यो लकडाउनले गर्दाखेरि, बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यो आउँदो रहेछ टिकटकको पनि हेर्नुहोस् है, त्यो यति छाडाको पराकाष्ठ कुरा नगरौँ त्यस्तो आउँदो रहेछ। त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ पत्रकार साथीहरूले पनि त्यसको पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विश्वास अनुरोध गर्दै मैले यसपालि खलबली भन्ने एउटा गाई जात्रा हाँसीपिङ युट्युबमा ओएसआर मिडियाको लागि भनेर मैले निकालेको छु। त्यो तपाईँहरूलाई पाएक पऱ्यो भने हेरिदिनु होला र खण्डन गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, गाली भने त गाली खानाले हामी रेडी छौँ, प्रब्लम छैन, किनकि कलाकारले अलिक गाली धेरै खान्छन्। त्यसमा म चाहिँ अहिले परेको छैन, जे होस् कहिले नपरोस्। अग्रज दाजु आउनुभयो, नमस्कार सैलेन दाई। यो चाहिँ नि खल्ली बल्ली हो, यो संसद भवनमा गएर चाहिँ फेरि लाउँदाखेरिको आकाशे बाँधु, पैतले बाँधु, पूर्व बाँधु, पश्चिम बाँधु, उत्तर बाँधु, दक्षिण बाँधु, नाका बाँधु, चाका बाँधु, काका बाँधु, किल्ला बाँधु, तराईका सीमा सीमा बाँधु, बुढा थोत्री नेतालाई वृद्ध आश्रममा लगेर जाएको, भ्रष्टाचारीलाई सिस्नु पानी लाऊ, बलात्कारीलाई छिया छिया पारी, टोनी खेलमा लगाएर काटौँ, न्याम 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 हे प्रचण्ड नामको प्रजाति, काम छैन शेरबहादुर पनि चाउरी परिसक्यो, झलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुनै छुचुन्द्रो हो, कहाँ पस्नु खोज्छ देख्दै गर्नु आउँछ, वामदेव हेर्दा लौका जत्रो लामो बुद्धि चाहिँ जिरो, रामचन्द्र निन्द्रा भोगी देउबाले सुताइदिए सत्रचोटि, महत्त्व बोली ठेगान छैन,
त्यसको लागि केही गरे होइन उपेन्द्र ताउ हेर्ने जहिले पनि न्यु खोज्ने बाबु राम भन्छ आफूलाई डाक्टर तर त्यसको लागि भयो बेकार खगेर हाक तुक प्याक बन्दुकबाट फुत्किन्छ गोली अहङ्कारी भए बोली न बोलीको ठेगान छ न जनताको मतलब छ यता पनि गर्छन् खल्ली बल्ली उता पनि गर्छन् खल्ली बल्ली उनकै धर्म छोरो बास्कोटाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली यो सङ्केश्वर बजा हुन्छ हामीले फेरि लागेर डिस्टर्ब गर्नु मिल्दैन त्यही भएर यसको खल्ली बल्ली भनेर खल्ली बल्ली भनेर मैले नाम राखेको हो र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ नि ठ्याक्कै संरक्षक बनाएर नभए वृद्धाश्रम लगाएर जाँदिने अब युवा पिँढीलाई देख्ति लाउनुपर्छ 40-60 मान्छेले देश हाक्यो भने राम्रो हुन्छ नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ नेताभन्दा बाहेक व्यङ्ग्य गर्न हामी कहिले पनि पाउँदैनौँ त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नुपरोस् यो नेताको व्यङ्ग्य आगामी वर्षदेखि गर्न नपरोस् भन्छु फेरि गर्नुपर्छ यति भन्दै जय नेपाल आमा अहिलेको खासमा भन्यो भने अब सबैले भोगेको हो लकडाउनमा ल्याएका औषधि उपचारदेखि लिएर सबै नेताहरूले खर्लप खाए अब खासमा हामी जानुपर्ने त लकडाउनतिरै हो तर जति जे नै लाग्दा त्यही हो कुरो बुझ्यो भयो हेर्नुहोस् यो नेतृत्व तहले बिगारे भएर हामीले नेताहरूलाई गाली गर्नु पर्यो होइन यस्तो मैले कलाकारको भने जो त बोल्न नजान्नु कलाकार आफैमा एकदम सङ्कटमा परेको हो जो कलाकार दिग्गज भनेर मै हौ भन्नुहुन्छ उहाँले आफूले त्यो थुतुनलाई चाहिँ सम्हाल्नु पऱ्यो कि कहाँ के बोल्दाखेरि कमी कमी हुन्छ विचार ल्याउनु पऱ्यो ज्ञान हुनु पऱ्यो अनुसन्धान हुनु पऱ्यो कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने जुन अलिकति रिसर्च गरेर जानु पऱ्यो भन्ने जस्तो लाग्छ त्यही भएर अब कन्टेन्ट भने धेरै छन् हामीले कुनलाई सबभन्दा बिग्रेको कन्टेन्ट भनेको राजनीति कन्टेन्ट हो त्यहाँबाट अरू सबै भ्रष्ट भएको हो त्यो सकिया छैन त्यो सकिया छैन 100% सकिया छैन मलाई पनि यो विभिन्न कमेन्टहरू आएको छ तपाईँहरूको चाहिँ यसपालि भएन अर्कोपालि त हुन्छ नि भनेर मलाई आएको छ त्यस्तो छैन त्यो मुलुकमा त अब हाम्रो अहिले केपीमा नै गाईजात्री हो अलि के हुन्छ त राति कति बजीसम्म सुत्नु हुँदा नि फ्याट बोलिदिइहाल्ने जे पनि बोलिदिइहाल्ने तर केपीमा फेरि ठिक होला नि तर उहाँको धुपौरे खत्तम भयो कि धुपौरेले गर्दा यो देशलाई विकास भएन धुपौरेबाट सावधान हुनुपर्छ त्यही भन्न चाहन्छु हस्त धन्यवाद।